संयुक्त राज्य संघको सूर्य लागिरहने राज्यको रूपमा रहेको फ्लोरिडा घुमाइलो राज्य भनौँ, फ्लोरिडा च्याप्टर आउने शासकको अध्यक्ष मनिजानन्द मल्ल। र यहाँ फुलको कुरा आयो, मेरो कविताको शीर्षक पनि फुल कति सुन्दर फुल भन्ने रहेको छ र यो गद्यात्मक छ। म पाठ गर्न गइराखेको छु। ए फुल तिमी कति सुन्दर छौ, अबोध छौ र त्यत्तिकै मनोहर छौ। ए फुल तिमी सुन्दर छौ, अबोध छौ र त्यत्तिकै मनोहर छौ। भन्न तिमीलाई कहाँ पर्छ र फुल, भन्न तिमीलाई कहाँ पर्छ र फुल अब भनेर तिमी फुलिदिन्छौ यत्तिकै स्वभावतः। कसैको आदेशबाट तिमी फुल्दैनौ, कसैको आवेगमा तिमी रोक्दैनौ, बस फुलिदिन्छौ तिमी यसै आफ्नै समय आएपछि, अनि झुलिदिन्छौ तिमी त्यसै अनुकूल मौसम भएपछि। रङ्गी बिरङ्गी अनेक रूप र प्रकारका सौन्दर्यपूर्ण सुगन्धित महक छरेर। ए फुल तिमी सुन्दर छौ, अबोध छौ र त्यत्तिकै मनोहर छौ। फुलिरहँदा तिमीलाई यो के थाहा, फुलिरहँदा तिमीलाई यो के थाहा कि तिमी कहाँ पुग्दछौ भनेर। टिपेर कसैले तिमीलाई डाँठ समेतै फुलदानमा सजाउलान्, उनेर तिम्रा ठुङ्गाहरूको माला बनाई लगाउलान्। मन्दिरमा कतै भक्तहरूले देवार्चनादिमा चढाउलान् कि आर्यघाटमा मलामीहरूले आफन्तको शवमाथि लडाउलान्। ए फुल तिमी सुन्दर छौ, अबोध छौ र त्यत्तिकै मनोहर छौ। घरभित्र आँगन वरिपरि कान्ला मात्र कहाँ हो र, डाँडा पाखा पहरा रनवन कन्दराहरूमा समेत तिमी फुलिदिन्छौ। काँडा बीच गुलाफ भएर फक्रिदिन्छौ, हिलो माझ कमल बनेर मुस्कुराइदिन्छौ। जङ्गल बीच रुख लतादीमा सुनगावा झुलिदिन्छौ। भिर पाखाभरि लाली गुराँसले राताङ्गे भरिदिन्छौ। ए फुल तिमी कति सुन्दर छौ, अबोध छौ र त्यत्तिकै मनोहर छौ। जन्मदेखि मृत्यु पर्यन्तसम्म मनुष्यलाई तिमी हरदम चाहिने। साना ठुला सुख दुख कार्य सबमा तिम्रै अभाव हुनै नहुने। बाल युवा प्रौढादी आदि पनि तिम्रै बयान खुब गाउने। किशोरी युवती र वृद्धहरू त झन् तिमी पाउँदा केशमै सजाउने। कति प्रिय र मनोहर छौ तिमी, हे फुल सबैलाई सधैँ लोभ्याउने। ए फुल तिमी सुन्दर छौ, अबोध छौ र त्यत्तिकै मनोहर पनि छौ। बडे माको माला जब गुथेर कतै कसैले पहिरिदिया पराइरहेको देख्दा तिम्रो त्यो सम्मान हो कि अरू केही, कि कर्तव्य विमूढ हुँदा होलाउ तिमी। सोध्दा पनि हौ एक झाडी जल सिँचिदिए बरु हुन्थ्यो। बेला बखत गोडमेल गरे कस्तो हुन्थ्यो। उपयोगिताको मर्मको बुझ पचाएर नै अवमूल्यन यसरी चाहिँ नगरिदिए हुन्थ्यो। ए फुल तिमी सुन्दर छौ, अबोध छौ र त्यत्तिकै मनोहर पनि छौ। लाग्दो हो तिमीलाई यही नै हो नियति, लाग्दो हो तिमीलाई यही नै हो नियति। फुल्नु फगत तिम्रो यही हो जिन्दगी। के थाहा तिमीलाई, तिमी फुल्दा यहाँ फुल्दा हुन् कति मनहरू त्यहाँ। यो सत्य तिमी सदा याद राख फुल, होइन भने त्यहाँ हुन जाला कि ठुलो भुल। नेपथ्यमा रही माली जब गर्छ स्याहार, पुष्टिएर तिमी फुली हाँसौ हरबार। गोडमेल बलजल जति सक्दो गरे हुन्, तिमी फक्रदा उनी कति रमाए हुन्। जति गरे सुसार ठक्कै नमाने नित्य, तब पो भयो कि त तिमी झनै दुरुस्त। यो सत्य बुझी तिमी असाध्य चहक्यौ, सौन्दर्यका साथ सुवासले झन् महक्यौ। ए फुल तिमी सुन्दर छौ, ए फुल तिमी सुन्दर छौ, अबोध छौ र त्यत्तिकै मनोहर छौ, त्यत्तिकै सधैँ मनोहर छौ। धन्यवाद।